मेरा प्यारा विद्यार्थीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थीहरू तपाईँहरू सन्चै हुनुहुन्छ नि पक्कै पनि सन्चै हुनुहुन्छ है अब पढ्न लेख्न र सिक्नका लागि कापी कलम र किताब लिएर तयार भइसक्नु भएको छ विद्यार्थीहरू आज हामी कक्षा चारको नेपाली विषयमा पाठ दस अन्तर्गतको पाठ दसको सानी नदी कविताको अभ्यास खण्डका विभिन्न क्रियाकलापहरू सिक्नेछौँ तपाईँहरू पनि नेपाली किताबको पाना छयानब्बे पल्टाउनुहोस् है भयो हेर्नुहोस् त आज हामी यस पाठमा भाषिक प्रकार्यसँग सम्बन्धित क्रियाकलापहरू गर्नेछौँ संवादका बारेमा सिक्नेछौँ क अनि सुनेर सुनाएर बोलाइ अन्तर्गतका क्रियाकलापहरू गर्नेछौँ तपाईँहरूले पाठ सुनेर त्यसको प्रश्न र उत्तर कसरी दिने भन्ने क्रियाकलाप सिक्नेछौँ विद्यार्थीहरू आज हामी भिडियो पनि हेर्नेछौँ आजको कक्षा रमाइलो हुनेछ विद्यार्थीहरू हामीले अघिल्लो कक्षामा सिकेको कुरा कक्षाको अन्त्यमा सिकेको कुरा सम्झनुहोस् त सम्झनुभयो श्याबा सम्झनुभयो है अब हामीले के कुरा सिकेका थियौँ त ठिक भन्नुभयो सानी नदी कविताको हरफहरूलाई चाहिँ हरफहरूको भाव व्यक्त गर्ने हरफहरूको आशय बताउने क्रियाकलापहरू हामीले गरेका थियौँ आज हामी तिनै विषयवस्तुसँग जोडेर क्रियाकलाप सुरु गर्नेछौँ हस् भाइ बहिनीहरू ल त्यसो भने सानी नदी कविताको अन्तिम श्लोक चाहिँ के थियो होला भन्नुहोस् त सम्झनु भयो श्याब्बास ठिक भन्नुभयो आज हामी अन्तिम श्लोकको बारेमा केही कुरा गर्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ अब त्यो कवितामा के भनेको होला त्यो पनि थाहा पाउनु पऱ्यो नि होइन त भाइ बहिनीहरू हो घुमेर हेरी गाउँलाई पहाड पाखा हरिया बनाए यसको बारेमा हामीले अघिल्लो कक्षामा पनि पढेका थियौँ हेर्नुहोस् त सानी नदीले गाउँलाई घुम्दै हेर्छिन् पाखा र पहाडमा सिँचाइ गरेर पाखा र पहाडलाई हरिया बनाउँछिन् भनेर हामीले सिकिसकेका छौँ है अर्को श्लोक पनि हामी आज थोरै जान्न छौँ जान्छन् यिनी दुर समुद्र भेट्न शक्तैन रोक्न यस हरफमा चाहिँ के भनेको होला भन्नुहोस् त भाइ बहिनीहरू स्याबास ठिक भन्नुभयो यसमा पनि समुद्र धेरै टाढा छ जान्छन् यिनी दूर समुद्र भेट्न दूर भनेको टाढा समुद्र धेरै टाढा छ सानी नदी समुद्रलाई भेट्न जान्छन् सानी नदीलाई कसैले पनि रोक्न सक्दैन भनेर अन्तिमको श्लोकमा यी कुराहरू रहेका छन् होइन त भाइ बहिनीहरू स्याबस अब हामी अर्को क्रियाकलाप गरौँ है त ल अब यता हेर्नुहोस् त तल दिएको शिक्षक र सुविनाको संवाद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् विद्यार्थीहरू अब तपाईँहरूले आजको कक्षामा चाहिँ तपाईँहरूले धेरै सम्वादहरू कुराकानीहरू सुन्नुहुनेछ कुराकानीहरू पढ्नुहुनेछ अनि पढिसकेपछि त्यहाँ भएको जस्तै गरी तपाईँहरूले पनि गर्नुपर्नेछ हस् भाइ बहिनीहरू त्यसैले ध्यान दिएर हेर्नुहोस् है त यहाँ कुराकानीको प्रसङ्ग अथवा कुराकानीको विषयवस्तु के रहेछ त्यो थाहा पाऊ है त आकाशले आफ्ना दाईको विवाहमा घर बस्नुपर्ने भएकाले तिन दिनको विदा पाउँ भनी प्रधानलाई निवेदन लेखे र त्यो निवेदन सुविधा मार्फत विद्यालयमा पठाए अब त्यसपछि के भयो होला त आकाशले आफ्ना दाईको घरमा दाईको विवाहको अवसरमा घरमा बस्नुपर्ने भाइ छ कसलाई भाइ बहिनीहरू आकाशलाई स्याबास अनि आकाशले विदा पाउनको लागि विद्यालयका प्रधानलाई निवेदन लेखेछन् अनि त्यो निवेदन लिएर चाहिँ सुबिना विद्यालयमा गएछन् त्यसपछि त्यो निवेदन विद्यालयका प्रधानलाई दिँदाखेरि उनले कसरी दिएछन् अथवा के भनेर दिएछन् अब हामी त्यो कुराकानी हेरौँ है त ल सुबिना र शिक्षकले गरेको कुराकानी कस्तो रहेछ सुबिनाले भनिन् उनी अफिसको ढोकामा उभिएर गइन् अफिसको ढोकामा पुगिन् अनि उभिन् पछि के भनिन् त सुविनाले नमस्कार गुरु अनि शिक्षकले भन्नुभयो नमस्ते सुबिना तिम्रो कक्षा सुरु भएन किन यहाँ आयो कि सुविनाले भन्छन् गुरु आकाशले विदाका लागि निवेदन पठाएका छन् त्यही बुझाउन आए कि लिइदिनुहुन्छ गुरु भनेर सुबिनाले भनिन् अनि शिक्षकले भन्नुभयो भा? हुन्छ भइहाल्छ नि खै ल्याउ त सुविनाले भन्छन् उनी त ढोकामा उभिएकी थिइन् अनि भित्र गएर शिक्षकलाई निवेदन दिँदै लिनुहोस् गुरु अब म फर्कन सक्छु गुरु भनेर सोधिन् अनि शिक्षकले भन्नुभयो हुन्छ तिमी जान सक्छौ भन्नुभयो अनि त्यसपछि उनी निवेदन पुर्याएर फर्किन् अब विद्यार्थीहरू अब तपाईँ पनि विद्या तपाईँको कक्षामा केही सामग्री चाहियो अथवा तपाईँहरूलाई खेल्नका लागि फुटबल चाहियो अथवा भलिबल चाहियो होइन भनेदेखि तपाईँहरू कसरी कुरा गर्नुहुन्छ होला त सरसँग हो जफिसमा जानुहुन्छ होइन सरलाई नमस्कार गर्नुहुन्छ अनि नमस्कार गरिसके के के गर्नुहुन्छ सरलाई आफू अफिसमा आएको कुरा बताउनुहुन्छ आए बाल बाल खेल बाल होइन अनि भलिबल चाहियो भने सर हामीलाई यस्तो यस्तो कारणले भलिबल चाहियो अथवा धेरैजना खेल खेलाडी भएको हुनाले खेल खेल्न लागि अर्को भलिबल चाहियो भन्नुहुन्छ होला अनि त्यसपछि के भन्नुहुन्छ अनि सरले छ भनेदेखि त्यहाँ छ लिएर जाऊ भन्नुहुन्छ होइन अनि आफूले भलिबल अथवा बल पाइसकेपछि तपाईँहरूले के भन्नुहुन्छ त सरलाई धन्यवाद दिनुहुन्छ होइन त यस्तै गरी तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरामा अब हामी छलफल गर्छौँ यहाँ पनि सुबिनाले शिक्षकलाई धन्यवाद गुरु भनेर धन्यवाद दिएकी छन् अनि कक्षा कोठामा गइन् होइन त विद्यार्थीहरू हो अब यस्तै गरी यहाँ अर्को कुरा के आयो भने अघि मैले भने जस्तै विद्यालयमा खेल खेल्ने समय सुरु भएको छ है ध्यान दिएर बुझ्नुहोस् है भाइ बहिनीहरू विद्यालयमा खेल खेल्ने समय सुरु भएको छ तपाईँले शिक्षकसँग भलिबल माग्नुपर्ने भयो तपाईँ शिक्षकसँग भलिबल कसरी माग्नुहुन्छ अनुरोधको शैलीमा कुराकानी गर्नुहोस् अब विद्यार्थीहरू तपाईँहरू पनि दुईवटा समूहमा बस्नुहोस् अनि शिक्षक र विद्यार्थी भएर कुराकानी गर्नुहोस् हुँदैन त स्याबास ए हो ल मैले देखाउँछु है त त्यसो भए यसरी पनि गर्न सकिन्छ म तपाईँहरूलाई एउटा नमुना देखाउँछु है त यो नमुना पढ्नुहोस् त भलिबल चाहिएको होइन त हो ल यो भलिबल बाल ला बाल माग्नको लागि शिक्षकसँग कसरी कुराकानी गर्ने होला यहाँ एउटा नमुना छ यो नमुना चाहिँ विद्यार्थी रसिला र शिक्षकले गरेको कुराकानी हेर्नुहोस् है त रसिलाले के भन्छन् उनी पनि अफिस कोठामा जान्छन् आफ्नो कक्षा कोठाबाट अनि गुरुलाई नमस्कार गुरु भन्छन् अनि त्यसपछि शिक्षकले के भन्नुहुन्छ त नमस्कार रसिला के काम थियो कुन्ने अब रसिलाले के भन्छन् होला त रसिलाले बल माग्ने कुरा गर्छिन् होइन त हो रसिलाले भन्छन् एउटा कुरा भनौँ कि भनेर आए कि शिक्षकले के भन्नुहुन्छ के कुरा थियो भन न रसिलाले भन्छन् बाहिर खेल मैदानमा भलिबल खेल्ने बेला भएको थियो रसिलाले भनिन् बाहिर खेल मैदानमा भलिबल खेल्ने बेला भएको थियो बल नै भएन गुरु त्यही भएर बल भलिबल माग्न आए कि भनिन् रसिलाले अब शिक्षकले भन्नुहुन्छ ए ऊ त्यो टोकरीमा भलिबल छ लिएर जाऊ न त भनेर गुरुले आदेश दिनुभयो अनि त्यसपछि रसिलाले के गरिन् के गरिन् होला भन्नुहोस् त हुन्छ गुरु म लिएर जान्छु भनिन् बल अनि गुरुलाई धन्यवाद गुरु भनिन् अनि रसिला भलिबल लिएर खेल मैदानमा जान्छन् होइन त हो विद्यार्थीहरू कुराकानी गर्दाखेरि आफूले केही चिज माग्दाखेरि आफूले पाइसकेपछि धन्यवाद भनेर भन्न बिर्सनु हुँदैन है स्याबास अब विद्यार्थीहरूले आफ्नो स्कुलमा कसरी कुराकानी गरेछन् त तपाईँहरू भिडियो हेर्नुहुन्छ त हेर्नु मन छ श्या बास हेर्नुहोस् है त विद्यालयको कक्षा कोठामा विद्यार्थीहरूले आफू विद्यार्थी भएर शिक्षक भएर गरेको कुराकानी हामी भिडियोबाट हेर्छौँ है त ल

तपाईँहरूले भिडियो पनि देख्नुभयो होइन त विद्या विद्यालयमा विद्यार्थीले आफू शिक्षक विद्यार्थी भएर कसरी कुरा गरेछन् सरलाई माग्दाखेरि के गर्नु गर्नुपर्ने रहेछ सरसँग सुरु सरसँग सुरुमा भेट हुँदाखेरि कसरी कुरा गर्नुपर्ने रहेछ तपाईँहरूलाई थाहा भइहाल्यो ल भन्नुहोस् त गुरुसँग भेट हुने बित्तिकै के गर्नुपर्ने रहेछ श्यास ठिक भन्नुभयो नमस्कार गुरु भन्नुपर्ने रहेछ होइन त हो अनि आफूले सामग्री पाइसकेपछि गुरुसँग के भन्नुपर्ने रहेछ ठिक भन्नुभयो धन्यवाद गुरु भन्नुपर्ने रहेछ विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद अब हामी अर्को कुराकानी गरौँ है त ल हेर्नुहोस् त सुनाइ र बोलाइसँग सम्बन्धित अब हामी क्रियाकलाप गर्छौँ पढ्नुहोस् त यहाँ के छ एक नम्बरमा सुनाइ पाठ दस सुन्नुहोस् र सँगसँगै गाउनुहोस् अब तपाईँहरूले केही कुरा सुन्नुहुन्छ अनि सुन्दा सुन्दै गाउनु पनि हुनेछ होइन कविता पनि गाउनु गाउनुहुनेछ तर त्योभन्दा पहिला यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू यो के को चित्र होला तपाईँहरूले यस्तो चित्र देख्नु भएको छ भन्नुहोस् त श्यास देखेको देख्नुभएको छ है यो चित्र के को होला त भन्नुहोस् त हो यो पिन्जराको चित्र पिन्जराभित्र के छ चराहरू छन् है हो अब यी चराहरूले के भनेका होलान् भन्नुहोस् त कसरी बाहिर जाउँ भनेर रा? भनिरहेका होलान् होइन त हो अब हामी यससँग सम्बन्धित तपाईँहरूले कविता सुन्नुहुनेछ अनि सुनिसकेपछि फेरि हामी पिञ्जराको बारेमा कुराकानी गर्नेछौँ हस् भाइ बहिनीहरू ल अब कविता सुन्नुहोस् है त शीर्षक पिन्जराको चरा अब कविता सुरु चरा किन ठुङ्छौ तिमी पिञ्जराको नन्डी मन पर्दैन कति मलाई यस्तो घेरा बन्दी मन पर्दैन कति मलाई यस्तो घेरा बन्दी यो त घर बुट्टेदार हेर कति झाल यो त घर बुट्टेदार हेर कति झाल तर यहाँ देख्छु म त जिउँदै आफ्नै काल तर यहाँ देख्छु म त जिउँदै आफ्नै काल चरा किन ठुङ्छौ तिमी पिन्जराको डन्डी पर्दैन कति मलाई यस्तो घेरा बन्दी. मन पर्दैन कति मलाई यस्तो घेरा बन्दी. खानलाई दाना छ नि पिउनलाई पानी खानलाई दाना छ नि पिउनलाई पानी जिन्दगानी दाना पानी मात्र होइन नानी ना जिन्दगानी दाना पानी मात्र होइन नानी ना ना चरा किन ठुङ्छौ तिमी पिन्जराको डन्डी मन पर्दैन कति मलाई यस्तो घेरा बन्दी पर्दैन कति मलाई यस्तो घेरा बन्दी कसो गरे हुन्छ तिम्रो जिन्दगानी राम्रो कसो गरे हुन्छ तिम्रो जिन्दगानी राम्रो सिँगै आकाश अँगालेर हिँड्ने बानी हाम्रो सिँगै आकाश अँगालेर हिँड्ने बानी हाम्रो चरा किन ठोङ्छौ तिमी पिञ्जराको डन्डी मनपर्दैन कति मलाई यस्तो घेरा बन्दी मन पर्दैन कति मलाई यस्तो घेरा मन्दिर आहा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले सुन्दै सँगसँगै गाउनु पनि भयो है औ धेरै राम्रो भयो नि होइन त अब तपाईँहरूले भर्खरै कविता सुनिसक्नुभएको छ अब यो कवितासँग सम्बन्धित केही प्रश्नहरू म सोध्नेछु अनि त्यो प्रश्नको उत्तर चाहिँ कविता सम्झेर तपाईँहरूले भन्नुपर्नेछ हस् भाइ बहिनीहरू ल ल अब यी प्रश्नको उत्तर चाहिँ तपाईँहरूले तयारी गर्नुपर्छ है मन मनमा तयारी गर्नुपर्छ दुई नम्बरमा हेर्नुहोस् त सुनाइ पाठ त सुनि मौखिक उत्तर दिनुहोस् तपाईँले पाठ सुनिसक्नु भएको छ चा। अब चरालाई क नम्बर चरालाई के मन परेको छैन ध्यान दिएर सुन्नुहोस् है क चरालाई के मन परेको छैन खको प्रश्न म सँगसँगै पढ्नुहोस् है चरा बस्ने पिञ्जरा कस्तो छ चरा चा? बस्ने पिञ्जरा कस्तो छ ग नम्बर चराले कस्तो चाहना राखेको छ चा? विद्यार्थी भाइ भनेर घ नम्बर सुनाइ पाठ दसको शीर्षक के हो स्याबास तपाईँहरूले उत्तर तयारी गरिसक्नुभयो है अब हामी प्रश्नको उत्तर मान्छौँ अनि लेख्छौँ ल पहिलो प्रश्न चरालाई के मन परेको छैन भन्नुहोस् त भाइ बहिनीहरू उत्तर दिनुहोस् त स्याबास चरालाई पिन्जरा मन परेको छैन हो चरालाई खानेकुरा मन परेको छैन हो होइन के मन परेको छैन त चरालाई पिन्जराको घेराबन्दी मन परेको छैन होइन त हो स्याबस चरालाई पिन्जराको घेराबन्दी मन परेको छैन किन मन नपरेको होला भन्नुहोस् त हो ठिक भन्नुभयो पिन्जराभित्र सधैँ थुनिएर बस्नु पर्ला चरालाई पिन्जराको घेराबन्दी मन परेको छैन होइन त अब हामी ख नम्बरको प्रश्नको उत्तर खोजौँ है त चरा बस्ने पिञ्जरा कस्तो छ अघि कवितामा सुनिसक्नु भएको छ ल सम्झनुहोस् त चरा बस्ने पिन्जरा कस्तो छ ठिक भन्नुभयो चरा बस्ने पिन्जरा चाहिँ बुट्टेदार घरको झ्यालै जाल भए जस्तो होइन त हो यो त घर बुट्टेदार हेर कति झ्याल भनेको छ नि ठिक भन्नुभयो तपाईँहरूले चरा बस्ने घर चरा बस्ने पिन्जरा बुट्टेदार झालै जाल भएको घर जस्तो छ ठिक भन्नुभयो तपाईँहरूले अब ग नम्बरको प्रश्न भन्नुको उत्तर खोजौँ है त चराले कस्तो चाहना राखेको छ चा। विद्यार्थीहरू अघि कविता सुन्नुभयो नि सम्झनुहोस् त चराले कस्तो चाहना राखेको छ चा। मिल्न मिल्न खोज्यो है भाइ बहिनीहरू चरा उडेर संसार घुम्न सक्छ नि होइन त हो उडेर संसार घुम्न सक्ने चरा पिन्जाडाभित्र बसि बसिराखेको छ होइन हो भइसकेपछि अब पिन्जाडामा बस्दा उसले के चाह्यो त भने यो उडेर यो संसार घुम्न चाहेको छ होइन होइन त भाइ बहिनीहरू हो चराले सिँगै आकाश अगालेर उड्न चाहना राखेको छ ठिक भन्नुभयो तपाईँहरूले अब घर नम्बरको प्रश्न के रहेछ हेर्नुहोस् त सुनाइ पाठ दसको शीर्षक के हो तपाईँहरूले कविता सुन्नु भने के को बारेमा थियो चरा पिन्जराभित्र बसेको बारेमा थियो अनि उसले आफ्नो दु ख भनेका कुराहरू थिए होइन त हो अब शीर्षक चाहिँ के होला त मिल्न खोज्यो है भाइ बहिनीहरू मिल्न खोज्यो एकैचोटि भन्नुहोस् त श्यास यसको शीर्षक चाहिँ सुनाइ पाठ दसको शीर्षक पिन्जराको चरा हो पिञ्जराको चरा शीर्षकको कविता तपाईँहरूले सुन्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रश्नको उत्तर पनि दिनुभयो अब तपाईँहरूले यो प्रश्नको उत्तर चाहिँ आफ्नो कापीमा पनि लेख्नुपर्छ हस् विद्यार्थीहरू ल अब हामी अर्को क्रियाकलाप गर्नेछौँ विद्यार्थीहरू हामीले अघिल्लो कक्षामा कवितामा प्रयोग भएका लय मिल्ने शब्दका बारेमा पनि सिकेका थियौँ होइन त अहिले भर्खरै तपाईँहरूले पनि पिञ्जराको चरा शीर्षकमा कविता सुन्नुभयो त्यहाँ लय मिल्ने शब्दहरू के के रहेछन् तिनका लय मिल्ने शब्द अरू के हुँदा रहेछन् त्यसको बारेमा कुराकानी गरौँ हस् ल हेर्नुहोस् त यो शब्द हेर्नुहोस् त के होला राम्रो यी शब्दहरू भन्नुहोस् त राम्रो झ्याल पानी स्याबास अब यी शब्दका लय मिल्ने शब्द के होला नि त तपाईँहरू भन्नुहोस् त राम्रो राम्रोको लय मिल्ने शब्द के हुन्छ हामीले अघिल्लो पाठमा पनि सिकेका छौँ यो स्याब्बाज ठिक भन्नुभयो राम्रोको हाम्रो अब यो हाम्रो जस्तै अरू के होला त चाम्रो पनि हुन्छ धाम्रो पनि हुन्छ होइन त भाइ बहिनीहरू हो स्याब्बाज अब झ्याल शब्दको झ्यालसँग मिल्ने लय मिल्ने शब्द के हुन्छ झ्यालको स्याल झ्याल स्याल र पनि हुने भयो होइन त अब पानी पानीको लय मिल्ने शब्द भन्नुहोस् त तपाईँहरूले ठिक भन्नुभयो पानीको सानी हामीले यी कुरा त पहिला पनि पढेका थियौँ होइन त भाइ अब हामी तपाईँहरूलाई यस्तै यस्तै कवितामा अरू शब्द के के होलान् तपाईँहरूले ती शब्द खोजेर त्यसका लय मिल्ने शब्द पनि पत्ता लगाउनुहोस् हस् भाइ बहिनीहरू राम्रोको हाम्रो पानी नानी झ्याल स्याल डन्डी बन्दी कति सजिलो छ है भाइ बहिनीहरू ल अब हामी अर्को अभ्यास गर्छौँ तिन नम्बरमा मसँगै पढ्नुहोस् है बुट्टेदार पिञ्जराभित्र दाना पानी खाउँदा पनि चराले किन खुला आकाशमा उड्न खोजेको होला कक्षामा छलफल गर्नुहोस् र शिक्षकलाई सुनाउनुहोस् विद्यार्थीहरू प्रश्न फेरि पढ्नुहोस् है त बुट्टेदार पिञ्जराभित्र दाना पानी खान पाउँदा पनि चराले किन खुला आकाशमा उड्न खोजेको होला कक्षामा छलफल गर्नुहोस् र शिक्षकलाई सुनाउनुहोस् किन होला त विद्यार्थीहरू दाना पानी खान पाउँदाखेरि पनि त्यो ठाउँ किन नरमाइलो लागेको होला अथवा किन चरा आकाशमा उड्न खोजेको होला यसको उत्तर भन्नुहोस् त श्याब्बास ठिक भन्नुभयो यो जीवन अथवा जिन्दगी भनेको दाना र पानीका लागि मात्रै होइन खान लागि मात्रै पनि होइन होइन त विद्यार्थीहरू यो जिन्दगी भनेको जीवन भनेको अथवा चराले भनेको कुरा बुट्टेदार पिञ्जराभित्र दाना पानी खान पाउँदा पनि चराले खुल्ला आकाश उड्न खोजेका खोजेको छ किनभने पिञ्जरा भनेको घेराबन्दी हो चरालाई पिन्जराभित्रको जीवन निरर्थक लागेको छ जीवन दाना पानीको लागि मात्रै नभएर जीवन भनेको खुला संसारमा रमाउनु हो त्यसैले चरालाई पिञ्जराको दाना पानीभन्दा खुला आकाशमा उडेर संसार घुम्न खोजेको होला होइन त विद्यार्थीहरू स्याबास तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूलाई पनि यस्तै लाग्छ है यो प्रश्नको उत्तर चाहिँ साथीसँग पनि छलफल गरेर साथीसँग कुराकानी गरेर अझ धेरै राम्रोसँग पनि लेख्न सक्नुहुन्छ हस् विद्यार्थीहरू अब हामी अर्को क्रियाकलाप गर्छौँ विद्यार्थीहरू अब तपाईँहरूलाई एउटा काम छ हेर्नुहोस् त त्यो के रहेछ तपाईँको गाउँघरमा गाइने स्थानीय गीत अभिभावकबाट सुनेर लेख्नुहोस् र कक्षामा गाउनुहोस् विद्यार्थीहरू तपाईँहरूको गाउँघरमा कस्ता कस्ता गीतहरू गाउने गरेका छन् समुदायका मानिसले कस्ता कस्ता गीत गाउने गरेका छन् ठिक भन्नुभयो लोकगीत गाउँछन् घाँसे गीत गाउँछन् गाउ भजन गाउँछन् होइन त धेरै किसिमका गीतहरू गाउँछन् तपाईँहरूले ती गीतहरू चाहिँ आफ्नो आमा बुवालाई सोधेर काठमा लेख्नुहोस् अनि त्यसपछि कक्षामा सुनाउनुहोस् हुन्छ मैले पनि सुनाउनु पर्छ ल हेर्नुहोस् त म तपाईँहरूलाई नमुनाको रूपमा एउटा गीत देखाउँछु त्यस्तै ते गरी तपाईँहरूले पनि आमा बुवासँग लेख्नु होला है यो नेपाली लोकगीत हो यो चाहिँ हाम्रो नेपालभरि सबैतिर गाउने चलन छ यहाँ लेखेको गीत हेर्नुहोस् त अरू कालो रेलको दुहाँले म त कालो छातालाई ओढ्दै नओ्नाले भन्ने लोकगीत छ गाएर पनि सुनाउनु पर्छ ल म गाएर सुनाउँछु है त ल तपाईँहरू पनि म सँगसँगै गाउनुहोस् ल अब सुरु गरौँ त ल अरू कालो रेलको धुवाले विद्यार्थीहरू यहाँ दुई लेखेको ठाउँमा चाहिँ दुईचोटि गाउनुहोस् है अरू कालो रेलको धुवाले म त अर्को गाउने है अब अलि फरकमा गाउनुपर्छ कालोलाई कालो, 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 कालो भन्न हुँदैन कालोलाई <ढलाए> कालो भन्न हुँदैन कालोलाई गोरु मन पर्दैन कालोलाई गोरु मन पर्दैन कृष्ण कालो मनको उज्यालोले म त कालो छतालाई ओर्दैन ओर्नाले म त कालो छातालाई ओर्दैन ओर्नाले अरू कालो रेलको धुवाले अरू कालो रेलको धुवाले म त कालो छातालाई ओढ्दैन ओर्नाले म त कालो छातालाई ओढ्दैन ओर्नाले विद्यार्थीहरू रमाइलो छ है अर्को एउटा है त कालो भनी नगर हेला कालो बानी नगर हेला कालो कोनी पर्य फेला कालो कोनी परौली फेला लाउरे कालो बनको दुवाले म त कालो छातालाई ओर्दैन ओर्नाले म त कालो छातालाई ओर्दैन ओर्नाले अरू कालो रेलको धुवाले अरू कालो रेलको धुवाले म त कालो छातालाई ओढ्दैन ओर्नाले म त कालो छातालाई ओढ्दैन ओर्नाले विद्यार्थीहरू कति रमाइलो भयो है हो तपाईँहरूले पनि यस्तै गरी आफ्ना आमा बुवालाई आमा बुवाले जानेको लोकगीत आफ्नो कापीमा लेख्नुहोस् अनि त्यसपछि आफ्नो कक्षामा आएर यसै गरी गाएर सुनाउनुहोस् हस् भाइ बहिनीहरू धन्यवाद विद्यार्थीहरू आजको कक्षामा तपाईँहरूले भाषिक प्रकारसँग सम्बन्धित धेरै क्रियाकलापहरू गर्नुभयो धेरै कुराहरू सिक्नुभयो संवाद कसरी गर्ने अथवा कुराकानी कसरी गर्ने सरहरूसँग सामग्री माग्दाखेरि कसरी अनुरोध गर्ने सरलाई कसरी धन्यवाद दिने जस्ता क्रियाकलापहरू तपाईँहरूले सिक्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले आज सिक्नुभएको क्रियाकलाप तपाईँहरूको किताबमा पनि छ अभ्यासमा छ ती अभ्यासहरू गरेर आफ्ना आमा बुवा दाई दिदी र नजिकमा शिक्षक हुनुहुन्छ भने शिक्षकलाई पनि देखाउनुहोस् है आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कक्षा यहीँ सकिन्छ अर्को कक्षामा फेरि भेटौँला नमस्कार